हेलो एभ्रीवन व्हाट्सअप। आजको भिडियोमा चाहिँ म जापानमा बाइक स्कुटरहरू कसरी किन्ने, के गरी किन्दाखेरि राम्रो हुन्छ होइन, अनि ट्याक्सहरू के कस्तो छ, इन्सुरेन्सहरू के कस्तो छ, सब कुराहरू गर्छु होइन। त्यही भएर भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है। अनि बाइक किन्नको लागि फर्स्ट अप्सन भनेको चाहिँ होइन कम्पनीको सोरुममा गएर किन्ने कि, अब जुन कम्पनी होन्डा भयो होन्डाको, यामाहा भयो यामाहाको होइन, त्यसकै सोरुममा गएर किन्ने होइन। सोरुममा चाहिँ फर्स्ट ह्यान्ड बाइकहरू धेरै पाइन्छ कि, सेकेन्ड ह्यान्ड पनि पाइन त पाइन्छ होइन, धेरै चाहिँ सबै फर्स्ट ह्यान्डै हुन्छ। अनि सोरुममा किन्यो भने चाहिँ होइन फर्स्ट ह्यान्ड बाइकको नि पैसा चाहिँ हल्का महँगो पर्न सक्छ होइन, तर तिनीहरूले सर्भिसहरू मेन्टेनेन्सहरू चाहिँ एकदम राम्रो गरिदिन्छ कि। त्यही भएर फर्स्ट ह्यान्ड बाइक चाहिँ सकेसम्म सोरुममै गएर किन्दा राम्रो हुन्छ कि। सेकेन्ड ह्यान्ड पनि पाउनु त पाउँछ, सेकेन्ड ह्यान्डहरू चाहिँ अब आफूले खोजेको अनुसार नपाउन सक्छ होइन, तर पायो भने चाहिँ सोरुममा किन्यो भने एकदम राम्रो हो कि। कम्पनीको सोरुममा किन्यो भने चाहिँ बाइकहरू होइन तिनीहरूले एकदम राम्ररी मेन्टेनेन्स गरिदिन्छ कि। फर्स्ट ह्यान्डै बाइकको पनि अब ठाउँ अनुसार हल्का पैसाहरू फरक हुनसक्छ होइन, त्यो चाहिँ अब आफूले विचार गर्नुपर्छ किन्दाखेरि होइन। अनि बाइक किन्नको लागि सेकेन्ड अप्सन भनेको चाहिँ सेकेन्ड ह्यान्ड पसलहरू होइन। सेकेन्ड ह्यान्ड पसल पनि अब जापानमा कुनै चाहिँ ठुलो कम्पनी भएको हुन्छ कि, जापानभरि ब्रान्चहरू भएको होइन, अनि कुनै चाहिँ अब घरतिरको सानतिनो पसलहरू हुन्छ नि देखिरहेको होला होइन, वर्कसपहरू जस्तो होइन, सानो सटर भएको जहाँ चाहिँ तिन चारवटा बाइकहरू मात्रै राखिरहेको हुन्छ होइन, त्यस्तोमा नि किन्न चाहिँ मिल्छ, तर बाइक एकदम थोरै हुन्छ होइन। अनि ठुलो कम्पनीहरू जस्तै अब एसओएक्सहरू होइन, रेड बेरनहरू भन्ने हुन्छ होइन, जापानभरि हुन्छ कि यिनीहरूको ब्रान्च चाहिँ होइन, यस्तो सेकेन्ड ह्यान्ड पसलमा गयो भने चाहिँ बाइकहरू टन्नै राखिरहेको हुन्छ कि। हुन त फर्स्ट ह्यान्ड बाइक पनि हुन्छ होइन, तर अलिक लिमिट मात्र हुन्छ कि, फर्स्ट ह्यान्ड बाइक चाहिँ एकदम चलेको चलेको बाइकहरू मात्र राखिरहेको हुन्छ कि। त्यस्तो ठुलो पसलमा सेकेन्ड ह्यान्ड बाइक किन्यो भने चाहिँ एउटा फाइदा चाहिँ के हुन्छ भने, जापानभरि जहाँ लिएर गए पनि होइन, त्यो ठुलो ठुलो कम्पनीहरूको चाहिँ एउटा न एउटा ब्रान्च हुन्छ कि त्यहाँनिर, अनि त्यो ब्रान्चमा गयो भने सबै फेसिलिटीहरू दिन्छ कि, मेन्टेनेन्सहरू गर्नको लागि अथवा केही प्याकेजहरू बाइक किन्दाखेरि दिएछ भने त्यो अर्को ठाउँमा गएर नि चलाउन मिल्छ कि। तर एउटा डिसएडभान्टेज चाहिँ के भने होइन, जे गर्नको लागि पनि अगाडि नै योयाकोहरू गर्नुपर्छ, एक हप्ता अगाडि होइन, बाइक साइक बिग्रियो भने बनाउनु दिनु पऱ्यो भने पनि होइन, एक हप्ता एक महिनै लगाइदिन्छ कि कहिले त, त्यो चाहिँ एउटा डिसएडभान्टेज छ होइन। अनि अरू सानोतिनो सेकेन्ड ह्यान्ड पसलमा किन्यो भने नि हुन त हुन्छ होइन, त्यहाँ अब बाइक एकदम थोरै मात्र हुन्छ, अब आफूले खोजेको बाइक चाहिँ यदि त्यहाँ छ भने त्यस्तोमा किन्दा नि राम्रो हुन्छ कि। त्यस्तोमा चाहिँ अब तिनीहरूले सर्भिसहरू चाहिँ त्यति दिँदैन होइन, प्याकेजहरू यस्तो बाइक किन्दाखेरि तिनीहरूले अफरहरू दिइरहेको हुन्छ कि, त्यस्तो चाहिँ त्यति साह्रो हुँदैन, तर तिनीहरूले सर्भिस चाहिँ एकदम फास्ट दिन्छ कि। आज अहिले केही परेर गयो भने होइन अहिलेको अहिले बनाइदिने कि। मेरो बाइक पन्चर हुँदा पनि मैले त्यस्तै सानो पसलमै लिएर गएको होइन, टायर चेन्ज गर्नको लागि पनि त्यो मैले जहाँ बाइक किनेको हो त्यो चाहिँ ठुलो एसओएक्समा किनेको थिएँ कि, त्यहाँ सोधेको होइन, 5 मन भनेको थियो, अनि मैले त्यो पन्चर टालेको पसलमा घर नजिकै थियो, त्यहाँ गएर सोधेको चाहिँ जम्मा 4 मन हुन्छ भनेको थियो कि, तर मैले फेर्न चाहिँ अर्कै टायर फेरेको हो होइन। त्यही पनि पैसा पनि एकदम सस्तो हुन्छ कि यो सानोतिनो पसलहरूमा चाहिँ होइन, ठुलो त्यो कम्पनीमा चाहिँ सर्भिस चार्ज एकदम धेरै लिन्छ कि तिनीहरूले, अब 1 मनकै फरक पर्न आउँछ कि त्यति एउटा सानो कामको लागि पनि होइन। त्यही भएर बाइक किन्दा चाहिँ सकेसम्म होइन ठुलो कम्पनीमा किन्ने, अनि गएर बनाउन ओर्न चाहिँ सानोतिनो घरतिरको पसलमा बनायो भने एकदम राम्रो हुन्छ कि, फास्ट पनि हुन्छ होइन। अनि तेस्रो अप्सन भनेको चाहिँ होइन, अब कोही साथीहरू छ चिनेको अथवा कोही जापानिजहरू छ भने होइन, तिनीहरूसँग डाइरेक्ट किन्न नि मिल्छ कि, सिर्फ नामसारी मात्र गर्ने हो होइन, पैसा पनि एकदम सस्तो हुन्छ। अब कोही साथीहरूले त इन्स्टलमेन्ट दे भन्न नि सक्छ होइन, नामसारी गर्दा होकेनहरू पनि सबै आफ्नो नाममा सर्छ होइन, अनि तर त्यसको अब एउटा बेफाइदा चाहिँ अब त्यही सर्भिसहरू केही पाइँदैन होइन, मेन्टेनेन्सहरू पनि केही पाइँदैन, वारेन्टीहरू पनि केही हुँदैन होइन। बाइक किन्ने तरिका चाहिँ अब यिनीहरू नै हो होइन, अब फर्स्ट ह्यान्ड बाइक किन्न मन छ भने चाहिँ सकेसम्म सोरुममै गएर किन्ने हुन्छ है, जुन कम्पनीको बाइक किन्यो त्यही कम्पनीको सोरुममा गएर। अनि फर्स्ट ह्यान्ड बाइकमा चाहिँ यहाँ जापानमा अब 1 वर्ष जतिको चाहिँ वारेन्टी हुन्छ होइन, 1 वर्षसम्म चाहिँ जे भए पनि बनाइदिने होइन। 250 cc भन्दा माथिको बाइक छ भने चाहिँ सेकेन्ड भन्ने गर्नुपर्छ होइन, सेकेन्ड चाहिँ अनि 3 वर्षसम्म गर्नु पर्दैन कि नयाँ बाइक किन्यो भने। अनि सेकेन्ड ह्यान्ड बाइक किन्यो भने चाहिँ या त 1 महिनादेखि 3 महिनासम्म या त 1000-3000 kmसम्मको वारेन्टी हुन्छ होइन, त्यतिसम्ममा चाहिँ केही भइहाल्यो भने बनाइदिन्छ। अनि अर्को भनेको चाहिँ अब बाइक किन्दाखेरि अफरहरू दिइरहेको हुन्छ होइन, सबै कम्पनीले दिन्छ त्यो चाहिँ, अब कसैले अब कति लिटर जति इन्जिन ओइल फ्री होइन, अब कसैले टायरहरू सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि टायरहरू चेन्ज गरेर दिइदिने फ्रीमै, त्यस्तो त्यस्तो अफर हुन्छ, अब त्यो चाहिँ आफैले पसलमा गएर बुझ्नुपर्छ होइन, अब त्यो चाहिँ कम्पनी अनुसार फरक हुन्छ क्या त्यही भएर। अनि सेकेन्ड ह्यान्ड बाइकको प्राइसहरू चाहिँ अब कुन इयरको मोडल हो होइन, अब कति किलोमिटर गुडेको छ त्यो अनुसार फरक पर्न सक्छ होइन, त्यही भएर त्यो चाहिँ राम्ररी चेक गर्नुपर्छ। अनि सेकेन्ड ह्यान्ड बाइक किन्दाखेरि चाहिँ होइन टायरहरू चाहिँ एकदम नयाँ भएको किन्दा चाहिँ राम्रो हुन्छ है, किनकि किन्ने बित्तिकै फेर्नुपर्ने हुनसक्छ होइन, अब फेर्नको लागि फेरि 5-6 महिना जति लाग्छ, त्यही भएर चाहिँ सकेसम्म चाहिँ नयाँ टायरहरू भएको बाइक चाहिँ किन्नुपर्छ है। बाइक किन्नु अगाडि अब बाइकहरूको बारेमा बुझ्न ओर्न चाहिँ होइन सबभन्दा राम्रो चाहिँ अनलाइनबाट गर्दा हुन्छ कि, फर्स्ट ह्यान्ड बाइक किन्ने भए होइन कम्पनीको
वेबसाइटमा गएर त्यो बाइकको बारेमा फुल डिटेलहरू बुझ्ने होइन, अनि यदि सेकेन्ड ह्यान्ड बाइक किन्नु छ भने चाहिँ एउटा गु बाइक भन्ने वेबसाइट छ के, त्यसलाई इङ्ग्लिसमा चाहिँ अब गो बाइक हो होइन, अब नियोङ्गोमा ट्रान्सलेट गर्दाखेरि चाहिँ गु बाइक भन्छ। अनि त्यो गु बाइक वेबसाइटमा चाहिँ भारतीय जम्मै जापानभरिको धेरै जस्तो सबै पसलहरूको सेकेन्ड ह्यान्ड बाइकहरू राखिरहेको हुन्छ क्या, सेकेन्ड ह्यान्ड फर्स्ट ह्यान्ड पनि हुन त हुन्छ तर फर्स्ट ह्यान्ड चाहिँ थोरै हुन्छ होइन, त्यसमा चाहिँ सेकेन्ड ह्यान्ड बाइकको सब डिटेलहरू हुन्छ त्यो वेबसाइटमा चाहिँ, त्यो पनि म देखाउँछु है त। गुगलमा गएर गु बाइक भनेर हान्ने, त्यसपछि यस्तो वेबसाइट आउँछ, अनि त्यो वेबसाइटमा क्लिक गरेपछि यस्तो होम पेज आउँछ होइन, अनि होम पेजमा चाहिँ सब कम्पनीहरूको नाम लेखिरहेको हुन्छ होइन, अब आफूलाई कुन कम्पनीको बाइक किन्न मन छ त्यसमा क्लिक गर्ने, अब होन्डा किन्न मन छ भने होन्डामा क्लिक गरेँ होइन, अनि त्यहाँभित्र गएर फेरि सिसीहरू छान्न मिल्छ कति सिसीको बाइक किन्ने भनेर, अब 250 मन छ भने 250 थिच्यो होइन, 250 सिबिआर किन्न मन छ भने नाम हेर्दै जाने कि तल तल, अनि सिबिआरमा क्लिक गर्यो जापानभरिको बाइक देखाउँछ कि। बाइक खोज्दा चाहिँ सकेसम्म आफ्नै केनमा भएको बाइकहरू हेर्नुपर्छ होइन, त्यहाँ एरियामा क्लिक गर्यो भने चाहिँ अनि त्यहाँनिर आफ्नो केन कुन हो त्यसमा फुकुओकामा छ भने चाहिँ अब क्युस्यु सर्च हाने अनि फुकुओका थिच्यो होइन, यदि आफूलाई कुनै बाइक मन परेको छ भने चाहिँ त्यसमा क्लिक गर्ने होइन, अनि त्योभित्र चाहिँ त्यो बाइकको सब डिटेलहरू दिएको हुन्छ, कति किलोमिटरहरू गुड्यो के छ होइन, कहिले बनेको सब दिएको हुन्छ, अनि त्यो पसलको नामहरू पनि हुन्छ, एड्रेस हुन्छ त्यो पसलको होइन, अनि फोन नम्बरहरू जिमेलहरू सब हुन्छ कि, अनि यदि केही कुरा सोध्न मन लागेको छ भने चाहिँ त्यसमै मेल गरे नि हुन्छ अथवा फोन गरेर सोधे पनि हुन्छ कि। आफू चाहिँ फुकुओकामा बसिरहेको छ, अब टोकियोतिरको बाइक मन पऱ्यो भने पनि केही हुँदैन कि, टोकियोबाट यहाँनिर होम डेलिभरी गरिदिन्छ होइन, यदि त्यो कम्पनीको चाहिँ अब फुकुओकामा ब्रान्च छ भने नि फुकुओकाको ब्रान्चमा तिनीहरू ले पठाइदिन्छ क्या, त्यस्तो गऱ्यो भने चाहिँ अलिकति सिपिङ चार्ज पनि सस्तो हुन्छ होइन, त्यही पनि तिनीहरूले फुल डिटेलमा भिडियो सिडियो सब पठाइदिन्छ क्या, अब आफैले मेल गरेर सोधे नि भयो होइन पठाइदिए भनेर, या त अब कल गरे पनि भयो। मैले नि बाइक चाहिँ यसरी नै किनेको हो क्या, अनलाइनमा सर्च गरेर होइन, मैले सर्च गरेको बाइक चाहिँ फुकुओकामै थियो, त्यही भएर आफैले गएर हेरेर अनि किनेको हो है। यस्तो गऱ्यो भने चाहिँ एकदम टाइम सेभिङ हुन्छ क्या, किनकि अब जापानमा टाइम पनि धेरै हुँदैन होइन, घरिघरि सेकेन्ड ह्यान्ड पसलमा जाँदै हेर्दै होइन, अब घर वरिपरि कतिवटा चाहिँ पसल हुन्छ र गएर हेरेर आउनै लाग्छ 2-4 घन्टा होइन, त्यही भएर योबाट मजाले हेर्ने एभ्री डिटेल हुन्छ कि यो वेबसाइटमा चाहिँ, त्यही भएर यो चाहिँ एकदम टाइम सेभिङ हुन्छ। अब कोही लाइसेन्स निकाल्दै हुनुहुन्छ भने चाहिँ अहिलेदेखि नै यो साइडमा गएर होइन बाइकहरू चाहिँ हेर्दै गरे हुन्छ कि, खोज्दै गरे हुन्छ आफूलाई मनपर्ने बाइकहरू है। अब चाहिँ होकेनको कुरा गर्छ है, जापानमा चाहिँ सवारी साधनहरूको होकेन चाहिँ 2 थरीको हुन्छ होइन, एउटालाई जिवाइसेकी होकेन भन्छ, अर्कोलाई चाहिँ नि होकेन भन्छ कि। जिवाइसेकी होकेन चाहिँ कम्पलसरी गर्नै पर्छ है, जिवाइसेकी होकेन गरेन भने चाहिँ जापानमा चाहिँ सवारी साधन चलाउन पाइँदैन कि। अनि जिवाइसेकी होकेन चाहिँ सस्तो पनि हुन्छ, मैले अहिले 250 सिसीको बाइकको 3 वर्षको 12,000 गरेको हो होइन, त्यही सस्तो हुने भएर होइन एक्सटेन्डहरू भयो भने पनि पैसा चाहिँ धेरै आउँदैन कि जिवाइसेकी होकेनबाट। अनि अर्को नि होकेन चाहिँ होइन गरे पनि हुन्छ नगरे पनि हुन्छ, तर यो पनि गर्न एकदम जरुरी छ कि, किनकि नि होकेन चाहिँ होइन अलिक महँगो पनि हुन्छ, अनि यदि एक्सटेन्डहरू भयो भने चाहिँ यसले फुल पेमेन्ट गरिदिन्छ कि, आफूलाई केही परिआयो भने नि सब पैसा दिन्छ होइन, यदि आफ्नो गल्तीले अरूलाई केही भयो अनि उसको गाडीहरू बनाइदिनु पऱ्यो भने नि फुल पैसा दिन्छ कि। अब त्यो चाहिँ आफूले कस्तो खालको नि होकेन गर्ने हो भन्नेमा भर पर्छ होइन, किनकि नि होकेनभित्र पनि धेरै थरीको होकेन हुन्छ कि, त्यो चाहिँ अनि आफैले बुझेर कुन चाहिँ राम्रो हुन्छ त्यो गर्ने हो। नि होकेनमा सबभन्दा राम्रो गर्दा भनेको चाहिँ होइन, यदि एक्सिडेन्ट भएर आफ्नो गल्ती छ भने चाहिँ अब सेकेन्ड पार्टीलाई त दर पैसा दिनुपर्ने हुन्छ नि त, त्यो पैसा चाहिँ सब होकेनले तिर्ने खालको गर्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ कि, आफ्नो उपचार खर्च र आफ्नो बाइकको खर्च चाहिँ आफैले बिहोर्ने, सेकेन्ड पार्टीको चाहिँ फुल होकेनले बिहोर्ने कि, त्यस्तो खालको गर्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ कि। त्यति गर्दा चाहिँ होइन 250 सिसीसम्मको बाइकको लगभग मन्थली 4,500 जति पर्न जान्छ, अनि नि होकेन चाहिँ अब 1 वर्षसम्म एक्सिडेन्टहरू केही भएन भने चाहिँ सेकेन्ड वर्षबाट चाहिँ घट्दै आउँछ कि, आधी जति नै हुन्छ कि, कम्पलसरी त होइन, त्यही पनि यो गऱ्यो भने चाहिँ सबभन्दा राम्रो हुन्छ कि बाइक चलाउने गाडी चलाउने हामीले चाहिँ। अनि अर्को कुरा चाहिँ ट्याक्सको गरौँ होइन, ट्याक्स चाहिँ मैले 250 सिसीको बाइकको लगभग वर्षको 6,000 जति तिरिरहेको छु होइन, ट्याक्स होकेन भन्ने कुरा चाहिँ अब जति बाइकको सिसी बढी भयो त्यति बढी हुँदै जान्छ कि, धेरै सिसीको बाइक छ अनि बाइक एकदम धेरै वर्ष भइसक्यो पुरानो भइसक्यो भने चाहिँ एक्स्ट्रा ट्याक्सहरू पनि थपिँदै जान्छ होइन, त्यही भएर बाइक चाहिँ सकेसम्म कम सिसी गएर सकेसम्म नयाँ किन्नुपर्छ कि। अनि बाइक किन्दा अर्को ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ होइन, 250 सिसीभन्दा माथिको बाइक किन्यो भने चाहिँ सेकेन्ड गर्नुपर्छ कि, सेकेन्ड भनेको इन्सपेक्सन हो होइन, त्यो चाहिँ 2 वर्षमा एकचोटि गर्नुपर्छ, एकचोटि इन्सपेक्सन गर्नको लागि चाहिँ होइन 3-5 महिनासम्म लाग्न सक्छ कि, त्यही भएर 250 सिसीभन्दा माथिको बाइक किन्नुको एउटा बेफाइदा चाहिँ त्यो होइन। इन्सपेक्सन गर्दाखेरि चाहिँ आफ्नो बाइकको फुल डिटेलहरू तिनीहरूले हेर्छ कि, बाइकको टायरहरू कस्तो छ होइन, वर्न आउट भएको छ कि छैन, थ्रेड कस्तो छ, अनि साइड लाइटहरू ठिक छ कि छैन, हेडलाइटहरू सब कुरा हेर्छ कि, यदि केही कुराहरू बिग्रेको ओरेको छ भने होइन त्यतिखेरै बनाइहाल्नुपर्छ कि।
टायरहरू चेन्ज गर्नु पऱ्यो भने त झन् 5-6 महिनै लाग्छ होइन. दुई वर्षमा एकचोटि सेकेन्ड गरेको छैन भने चाहिँ त्यो बाइक चलाउन पाइँदैन होइन. त्यही भएर 250 सिसीभन्दा माथिको बाइक किन्नेहरूले चाहिँ यो कुरा चाहिँ एकदम ध्यान दिनुपर्छ है. अनि यो इन्सुरेन्स ट्याक्स सेकेन्डहरू सब कुराको एक्ज्याक्ट एमाउन्टहरू त मलाई पनि त्यति याद छैन होइन. त्यही भएर डिस्क्रिप्सनमा चाहिँ मैले हरेक कुराहरूको लिङ्क राखिदिएको छु मैले भेटेसम्म होइन. त्यही भएर डिस्क्रिप्सनमा गएर हेर्नु होला, त्यहाँ चाहिँ अनि पैसाहरू कति हो एक्ज्याक्ट त्यो सब छ कि. त्यही भएर त्यसमा गएर चेक गर्नु होला है. अनि मैले चाहिँ धेरैजनाले होइन बाइक चाहिँ कति सिसीसम्मको किन्दा राम्रो हुन्छ भनेर सोधिरहेको थिएँ होइन. अनि गाक्सेहरूलाई चाहिँ सबभन्दा राम्रो भनेकै कि 250 कि 250 मुनिको किन्दाखेरि हो कि. किनकि 250 माथि किन्यो भने चाहिँ होइन इन्सुरेन्स पनि महँगो, ट्याक्स पनि महँगो होइन. दुई वर्षमा एकचोटि सेकेन्ड पनि गर्नुपर्छ, अनि त्यसपछि पेट्रोल खर्च पनि महँगो, त्यसलाई मेन्टेनेन्स गर्न पनि महँगो. त्यही भएर गाक्सेहरूले चाहिँ 250 माथिको चाहिँ नकिन्दा हुन्छ कि. जापानमा हाइवेको स्पिड लिमिटै 100 हो होइन. 100 त मजाले 250 बाइक किन्यो भने कुदाउन मिलिहाल्छ होइन. 250 सिसीको स्पोर्ट बाइक किन्यो भने लगभग 180-190 किलोमिटर पर आवर गुडिहाल्छ होइन. त्यही भएर चाहिँ 250 मुनिको बाइक किन्यो भने चाहिँ पर्फेक्ट हुन्छ कि. त्योभन्दा बढीको किन्न चाहिँ त्यति साह्रो आवश्यक छ जस्तो लाग्दैन कि मलाई जापानमा चाहिँ. मेन भनेको चाहिँ 300 सिसीको 350 सिसीहरूको बाइक चाहिँ किन्दै नकिने हुन्छ कि. त्यो चाहिँ एकदम मोत्ताइनै नै हो कि. हल्का पावरको लागि होइन बेकारमा त्यत्रो धेरै खर्च मात्र हुन्छ है. घर किन्यो भने 400 कि त 400 माथिको किन्यो भने हुन्छ मलाई त्यस्तो लाग्छ होइन. अब आफ्नो विचार हो है. अनि बाइक किन्दा अब ध्यान दिनुपर्ने कुराहरू त लगभग यस्तै यस्तै नै हो होइन. अब योभन्दा अरू केही नबुझेको कुरा छ भने चाहिँ मेसेज गर्दा हुन्छ होइन, कमेन्ट गर्दा हुन्छ. ल है त फेरि भेट्दै गरौँला. जय नेपाल.